शरद ऋतु को हरियाली सर्वत्र मुस्कुराएका बेला नेपालीहरूको घर आँगनमा आइपुग्ने महान पर्व दसैँ खुसी र हर्षको पर्व हो। वर्षा जाँगरेली दासी धोई पोती लिपी चली शरद मालिकनी जस्तै गर्न थाली ढले मले भने कवि शिरोमणि लेखनाथ पौडेलले शरद ऋतुलाई मालिकनीको संज्ञा दिएका छन्। नभन्दै त्यस बेला आकाश स्वच्छ देखिन्छ, प्रकृति सम्पूर्ण रूपमा सुरम्य र सौम्य देखिन्छ। त्यति बेला प्रकृतिमा नयाँ वैंस, नयाँ उमङ्ग, नयाँ लाली र नयाँ मादकता चढेको हुन्छ र जनमनमा पनि एक किसिमको उमङ्ग बहार आएको हुन्छ। यसरी जाडो र गर्मी दुवै समान अवस्थामा रहने शरद ऋतुमा नेपालीहरूले आफ्ना घर, चोक, बाटो, घाटो, चौतारी आदिको पुनर्निर्माण, मर्मत र सफाई गरी सुमधुर मुस्कानका साथ भव्य स्वागत गरी दसैँ घर घरमा बित्याउँछन्। यति बेला के धनी के गरिब, के महल के झुप्रो, सबैका घरमा मासु र भात मिठो र मसिनो पाकेकै हुन्छ। धनी घरका बालबालिकाहरूले मात्र कहाँ हो र विपन्न र गरिब परिवारका बालबच्चाहरू पनि नयाँ लुगा लगाउन पाएर फुरुङ्ग परेका हुन्छन्। यसरी वर्ष दिनमा दसैँ भए पनि गरिब र विपन्नहरूका चुलामा मिठो मसिनो पाक्ने, दुखी र दरिद्रीका जिब्राले चिलो र मिठो चाख्ने यो चाड खुसियालीले भरिएको चाड हो। जहाँ आर्थिक असमानता देखिए पनि खुसियालीमा चाहिँ समानता देखिए जस्तो देखा पर्दछ। यसै दिन मान्यजनबाट टिका थाप्ने अनि आशीर्वाद ग्रहण गर्ने र मान्यजनप्रति नतमस्तक हुँदै हार्दिक आदर एवं सम्मान गर्ने प्रचलन पनि छ। निधारभरि रातो टिका, कान र टोपीमा जमरा अनि आयु द्रोण सुते र जयन्ती मङ्गला काली जस्ता आशीर्वचन र मन्त्रहरू गुन्जयमान भए यति बेला घर घरमा रमाइलो छाएको हुन्छ। यसरी एक आपसमा सुख र समृद्धिको अनि शुभकामनाको आदान प्रदान गर्ने, पारिवारिक भेटघाट र पुनर्मिलनको माहौल जुटाउने, आपसी मेलमिलाप बढाउने र आदर सम्मान अभिवृद्धि गराउने दृष्टिले समेत यस चाडको विशिष्ट महत्त्व रहेको देखिन्छ। दसैँ खुसी र प्रसन्नताले भरिएको पर्व भए पनि गरिब नेपालीहरूका घर आँगनमा यो दशा बनेर आएको गुनासो सुनिन्छ। आयो दसैँ ढोल बजाई, गयो दसैँ ऋण बोकाई भन्ने उखानले दसैँ दरिद्र नेपालीहरूका घरमा दशा बन्ने कुरा दर्शाउँछ। आम्दानी नभए पनि ऋण धन गरेरै भए पनि मिठो खाने र राम्रो लाउने नाममा ऋणको भारी बोकाएर जान्छ दसैँ। आज भोलि त मादक पदार्थ सेवन, झै झगडा र मारपिटका घटना पनि दसैँका समाचार बन्दछ, जुन कुरो विकृति एवं असभ्यताको परिणाम हो। हिन्दू धर्मावलम्बीहरूको महान पर्व दसैँमा अन्य धर्मावलम्बीहरूको पनि रुचि र सहभागिता देख्न पाइन्छ। घरको सिँगार पटार, सरसफाई र सजावटमा पनि कलात्मक मूल्य झल्काउने र परिवार तथा कुटुम्बका बीच मान सम्मान एवं माया स्नेह जगाउने काममा दसैँको सांस्कृतिक महत्त्व झल्किन्छ। यी धार्मिक, सांस्कृतिक, पारिवारिक एवं कलात्मक मूल्यका दृष्टिले सर्वोच्च पर्व दसैँको अवसरमा देखिने आडम्बर, पाखण्ड र विकृत पक्षलाई तिलाञ्जली दिई यसका सकारात्मक, कलात्मक एवं सांस्कृतिक मूल्यको संरक्षण र जोगाड गर्नु समस्त नेपालीको दायित्व हो।